आज हामी पातलो मान्छेलाई वेट गेन कसरी गर्छौँ त्यो वेट गेन गर्नलाई के एक्सर्साइज गर्छौँ भन्नेमा हामी जान्छौँ र वेट गेन गर्नलाई पनि तपाईँले डाइटदेखि लिएर वर्कआउट त सधैँ छ डाइट मेन कुरा डाइट चाहिँ फोकस गर्नुपर्ने हुन्छ र कति खाने के खाने अनि त्यसपछि वर्कआउटकोमा चाहिँ हामी चाहिँ सुरुमा पुलअप गर्छौँ यदि पुलअप सक्नुहुन्न भने हामी चाहिँ हाफ पुलअप गर्छौँ यसलाई चाहिँ हाफ गर्दा नि हुन्छ हामीले चाहिँ पुलअप अहिले भर्खरै पुलअप गऱ्यौँ र हामीले चाहिँ यसलाई चाहिँ यदि सक्ने छ भने चाहिँ हामीले 5-6 3-4 टाइम्स गर्ने या नसक्ने खण्डमा 3-4 सेट गर्ने पुलअप्सलाई चाहिँ र यसपछि हामी चाहिँ पुसअपमा जान्छौँ पुसअप पनि हामी 3 सेट 10-10 गरेर 3 सेट गर्छौँ अहिले हामीले चाहिँ पुसअप 10-10 3 चोटि गऱ्यौँ र यो चाहिँ हामी सुरुमा स्टार्टिङ भएर चाहिँ हामी यति गर्छौँ पछि यसलाई चाहिँ अलिकति तपाईँहरू दिनदिनै भयो भने चाहिँ यसलाई चाहिँ बढाउँदै ल्याइहाल्छौँ यसले चाहिँ तपाईँको स्ट्रेन्थ आर्म स्ट्रेन्थदेखि लिएर तपाईँको होल बडी स्ट्रेन्थ बढाउनमा धेरै मद्दत गर्दछ र अब हामी चाहिँ आज चाहिँ मिक्स एक्सर्साइज गर्छौँ लाइक होल बडी वर्कआउटको लागि हाम्रो पार्टको हुन्छ लाइक चेस्टको मसल्सको लागि एक्सर्साइज अनि ब्याकको मसल्सको लागि एक्सर्साइज र हामी यस्तै गरी लेगको मसल्सको लागि हामी पार्ट मसल्सको एउटा एक्सर्साइज चाहिँ गर्छौँ भर्खरै हामीले भने जस्तै आज मिक्स गर्छौँ जस्तै ब्याक मसल्स चेस्ट मसल्स र लेग्स मसल्स त्यसै गरी सोल्डरको पनि गर्छौँ अनि बाइसेप्स अनि ट्राइसेप्स यो 6 मसल्सको लागि हामी एउटा एक्सर्साइज गर्छौँ र यसलाई हामी 3 सेट गर्छौँ 10-10-10 10 3 सेट र बिट्विन 10-10 30-45 सेकेन्ड रेस्ट गर्दै गर्छौँ यसलाई चाहिँ भर्खर हामीले फुल बडी वर्कआउट गऱ्यौँ र यसलाई मिक्स हामी फर्स्ट डे भएर चाहिँ मिक्स गऱ्यौँ र पछि चाहिँ हामी पछि बढाउँदै ल्याइन्छौँ एक्सर्साइज र सुरुको फेजमा हामीले चाहिँ गर्नुपर्ने बडी पार्टको लागि चाहिँ एउटा मसल्सलाई यसरी गर्नुपर्छ र नेक्स्ट पार्टमा हामी के गर्छौँ होल बडी वर्कआउटमा चाहिँ एक दिन के गर्ने त एक दिन चेस्ट अर्को दिन ब्याक त्यो हिसाबले हामी चाहिँ भन्नेछौँ